तपाईहरुको लागि एउटा निकै नै महत्त्वपूर्ण खबर छ। नेपाली राजनीतिमा फेरि एउटा तरंग पैदा भएको छ। राप्रपा नेपालका 28 जना भन्दा बढी 31 जना नेताहरु अहिले पार्टी त्याग गरेर नेपाली कांग्रेसमा प्रवेश गर्दै छन्। त्यो पनि नेपाली कांग्रेसको महाधिवेशनको चर्चा चलिरहेको बेलामा अहिले राप्रपाका नेताहरु 31 जना प्रभावशाली नेताहरु आफ्नो पार्टी त्यागेर कमल थापालाई त्यागेर राजतन्त्रलाई स्वीकार गरी हिन्दू राष्ट्रको माग गर्दै र राजा सहितको लोकतन्त्रको माग गर्दै अगाडि बढेको राजतन्त्रको स्लोगन बोकिरहेको राप्रपालाई त्यागेर यति बेला 31 जना नेताहरू नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने तयारी गरेका छन्। यो निकै नै नेपाली राजनीतिको लागि निकै नै महत्त्वपूर्ण क्षण रहेको छ, निकै नै महत्त्वपूर्ण छ। आखिर किन त्यसरी एकाएक नेपाली काङ्ग्रेसको महाधिवेशनको कुरा चलिरहेको बेला त्यहाँभित्रको अन्तर सङ्घर्ष गुटबन्दीका कुरा चलिरहेको बेलामा एकासी किन राप्रपाका नेताहरू त्यो पनि प्रभावशाली जिल्ला होइन केन्द्रीय तहका नेताहरू एकाएक किन नेपाली काङ्ग्रेसमा प्रवेश गरे? यो अहिलेको निकै नै महत्त्वपूर्ण चासोको विषय बनेको छ। उनीहरूले राप्रपाबाट त्याग गरेर नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने नेताहरूमा रहेका छन् सुनिल बहादुर थापा धनकुटा, उच्च स्तरीय कार्य सम्पादन समिति सदस्य एवं पूर्व महामन्त्री राप्रपा, पूर्व मन्त्री उद्योग तथा वाणिज्य मन्त्रालयका चाहिँ पूर्व मन्त्री समेत रहेका नेता, उनी पनि पार्टी त्यागेका छन्। त्यस्तै गरी विष्णु विक्रम थापा सिन्धुपाल्चोक रहेका छन्, उनी पनि उच्च स्तरीय कार्य सम्पादन समिति सदस्य र राप्रपाको पूर्व गृह राज्य मन्त्री समेत बनिसकेका नेता रहेका छन्। त्यसै गरी बाबुराम रहेका छन्, जुनको भोजपुर ठेगाना रहेको छ, उनी पनि उच्च स्तरीय कार्य सम्पादन समिति सदस्य छन् भने उनी चाहिँ राप्रपा सचिवालय सदस्य पनि रहेका छन्। त्यसै गरी ब्रिजलाल यादव बाराका रहेका छन्, उनी पनि उच्च स्तरीय कार्य सम्पादन समिति सदस्य एवं पूर्व सहायक महामन्त्री समेत भइसकेका नेता रहेका छन्। त्यस्तै गरी पदम बहादुर बस्नेत रहेका छन्, उनको ठेगाना धनकुटा रहेको छ, उनी चाहिँ केन्द्रीय सदस्य एवं पूर्व जिल्ला सभापति धनकुटाका रहेका छन्। त्यस्तै गरी किरण गिरी काठमाडौँको रहेका छन्, केन्द्रीय सदस्य एवं राप्रपाका चाहिँ प्रवक्ता समेत रहेका छन्। त्यस्तै गरी दिलीप राई झापाका केन्द्रीय सदस्य रहेका छन्, चन्द्रकुमार घुण्डे गुरुङ शङ्खुवासभाका केन्द्रीय सदस्य रहेका छन्। त्यस्तै श्रीमती राज्य लक्ष्मी श्रेष्ठ नुवाकोटकी रहेकी छिन्, उनी अहिले संविधान सभा सदस्य रहेकी छिन्। त्यस्तै गरी चतुरमान विश्वकर्मा झापाका रहेका छन् केन्द्रीय सदस्य, राम पदारथ शाह स्वर्लाई केन्द्रीय सदस्य रहेका छन्, वीरेन्द्र लाल कोणा धनुषाका पूर्व केन्द्रीय सदस्य रहेका छन्, त्यस्तै गरी नारायण राउत भोजपुरका पूर्व केन्द्रीय सदस्य रहेका छन्, इन्द्रबहादुर तामाङ सिन्धुपाल्चोकका पूर्व जिल्ला अध्यक्ष एवं जीविस उपसभापति समेत रहेका छन्, राजकुमार भट्टराई सिन्धुपाल्चोकका पूर्व जिल्ला अध्यक्ष एवं शिक्षा परिषदका चाहिँ रहेका छन्, त्यस्तै गरी डम्बर बहादुर राई भोजपुरका महाधिवेशन प्रतिनिधि रहेका छन्, माधव पौडेल सिन्धुपाल्चोक जिल्ला कार्य समिति सदस्य रहेका छन् र अर्जुन विक्रम थापा सिन्धुपाल्चोक पूर्व गाविस अध्यक्ष रहेका छन्। उनीहरूले राप्रपालाई त्याग गरेका छन् र नेपाली काङ्ग्रेसमा समाहित हुने तयारी गरिरहेका छन्। यो निकै नै महत्त्वपूर्ण छ दर्शकवृन्द। किन महत्त्वपूर्ण छ भने अहिले नेपाली काङ्ग्रेसमा आगामी महाधिवेशन फागुनमा गर्ने तयारी भइरहेको छ भने त्यही विषयमा लिएर नेपाली काङ्ग्रेसमा बहस चलिरहेको छ। कसरी जिल्ला तहको देखि चाहिँ केन्द्रीय त प्रदेश हुँदै केन्द्रीय गाउँदेखि जिल्ला प्रदेश हुँदै केन्द्रसम्म कसरी चाहिँ चुनाव सम्पन्न गर्ने भनेर अहिले चाहिँ गुटबन्दी त्यहाँ तिनवटा गुट छन्, देउबा गुट छ एउटा चाहिँ रामचन्द्र पौडेल गुट छ भने एउटा कृष्ण प्रसाद सिटौलाको अर्को गुट छ। यसरी तीन गुटमा विभाजन भएर नेताहरू लबिङ गरिरहेको बेलामा आआफ्नो सभापतिको लागि दाबी गरेको बेलामा राप्रपाका यति धेरै नेताहरू 31 जना नेताहरू एकैचोटि राप्रपालाई त्यागेर किन नेपाली काङ्ग्रेसमा प्रवेश गर्न खोज्दैछन्? यो निकै नै महत्त्वपूर्ण छ। यिनीहरूले चाहिँ एउटा राजनीतिक निर्मम निर्णय पनि गरेका छन्। विगत 30 वर्षदेखिको त्याग तपस्या लगनी र योगदानमा तिलाञ्जली दिँदै अध्यक्ष रहेको रवैयाका कारण सैद्धान्तिक नीतिगत र वैचारिक विमति साथ राप्रपाको सबै तहको पद र जिम्मेवारीबाट अलग हुने घोषणा गर्दछु। यो विषम परिस्थिति ल्याउन सक्रिय भूमिका खेल्नुहुने भएका अध्यक्ष त्रयमा धन्यवाद भनेर उनीहरूले कमल थापा, पशुपति शमशेर जवहरा लगायतका नेताहरूलाई आरोप लगाएका छन् र उनीहरूले आफ्नो पार्टी त्याग गरेको घोषणा गरेका छन् र विज्ञप्तिमा भनेका छन् 3 दशकदेखि मुलुकमा राप्रपा स्थापित हुँदै राष्ट्रियता, प्रजातन्त्र र उदारवादको सैद्धान्तिक जगमा एउटा वैकल्पिक प्रजातान्त्रिक पार्टी बनाउने र राजनीतिक परिवर्तनलाई आत्मसात गरेर मुलुक र जनताको आकाङ्क्षा सम्बोधन गर्न लक्ष्यका साथ हामी राप्रपामा आबद्ध रही क्रियाशील रहँदै आएको सर्वविदितै विज्ञप्तिमा भनिएको छ। पार्टीले संस्थापक अध्यक्ष एवं डाक्टर
स्वर्गीय सूर्यबहादुर थापाको नेतृत्वमा उधार प्रजातान्त्रिक दृष्टिकोण एवं परिवर्तनलाई आत्मसात गर्ने नीतिको अनुसरण गर्दा राप्रपा कुनै समय देशको तेस्रो ठूलो दल तथा सही अर्थमा वैकल्पिक प्रजातान्त्रिक शक्ति भएको तथ्य हाम्रो सामु जगजाहिर रहेको छ। विज्ञप्तिमा छ, राप्रपाले मुलुकमा समय समयमा भएका परिवर्तनलाई सहजताका साथ आत्मसात गर्दै अग्रगामी मार्ग अवलम्बन गर्दै आएको थियो। राप्रपा समय समयमा टुटफुट र गुटका निरन्तर श्रृङ्खलाहरू पार गर्दै पहिलो तथा दोस्रो संविधान सभा निर्वाचनमा निशर्त सहभागी बन्यो। दोस्रो संविधान सभाले निर्माण गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माणमा पार्टी सक्रिय सहभागी भएको र त्यसको अपनत्व र स्वामित्व लिँदै संविधान कार्यान्वयनका लागि गणतान्त्रिक संविधान अन्तर्गत गठित सरकारहरूमा सहभागी हुँदै आएको हो। यसरी राप्रपा परिवर्तनको प्रभावमा समाहित हुँदै प्रजातान्त्रिक मूल्य र मान्यताको आधारमा स्पष्ट रूपमा उभिँदै आएको सर्वविदितै रहेको छ, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, तर पार्टीका संस्थापक अध्यक्ष सूर्यबहादुर थापाको निधन पश्चात पार्टीले सबल नेतृत्व मात्र गुमाएन, पार्टीको सैद्धान्तिक र वैचारिक मान्यतामा पनि विचलन देखा परेको छ, जसका कारण पार्टी दिशाहीन बनेको छ। संविधान निर्माणमा निशर्त भूमिका निर्वाह गरेको, संविधानलाई उत्कृष्ट भनी सत्तामा सहभागी भएको अनि आफ्नै ढुलमुले नीतिका कारण जनमत गुमाएपछि संविधानप्रति असहमति जनाउने कार्य अहिले पनि भइरहेको छ। स्वार्थ र परिस्थिति अनुकूल विचार सिद्धान्त र दृष्टिकोण परिवर्तन हुँदा राप्रपाप्रति आम रूपमा विश्वास प्राप्त भएको समाप्त भएको मात्र छैन, संस्थापकहरूको सम्मान पनि आघात पुगेको छ। राप्रपाको द्वैत मनस्थिति र ढुलमुले दृष्टिकोणका कारण पछिल्लो निर्वाचनमा पार्टीले निराशाजनक पराजय भोग्नु परेको छ। भागवण्डा मिलाएर पार्टी एकता पछि पनि त्यही अस्पष्ट दृष्टिकोण कायम छ भने एकता पछिको सचिवालय कार्यव्यवस्थापन समिति सहित विभिन्न निकायको गठनमा समावेशिता पुरै व्यवस्था गरिएको छ। पार्टीको सबैभन्दा महत्त्वपूर्ण समितिमा महिला, मधेसी, थारू र दलितहरूको प्रतिनिधित्व हुन सकेको छैन। मधेसी समुदायले प्रतिनिधित्व उपेक्षा गरिएको छ। एकता पश्चात भनेको केन्द्रीय कार्य समितिमा लामो समयदेखि केन्द्रीय कार्य समितिमा रहे योगदान पुर्याएका महत्त्वपूर्ण साथीहरूलाई समेत समावेश नगरिएको तथ्यले समितिहरूको गठनमा क्षेत्रमा असन्तुलन र विभेद प्रष्टै देखिएको छ। देशको संविधान कानुन र पार्टीको विधान निर्देशित गरेको समावेशी सिद्धान्तको पालना भएको छैन भने कयौँ जिल्लाहरूलाई केन्द्रीय प्रतिनिधित्वबाट नै वञ्चित गरिएको छ। पार्टी संस्थापकले देखाएको सपना परिवर्तनप्रति पार्टीको प्रतिबद्धता र आम जनमत विपरीत पार्टी गरेकोमा हामीले विगतमा निरन्तर खबरदारी गर्दै आएकोमा पार्टी पंक्ति जानकार नै छ। तर पार्टी नेतृत्व पुनः ढुलमिले दृष्टिकोणमा अघि बढिरहँदा पार्टी एकीकरणपछि पनि आम आकर्षण नबढेको यथार्थ हो। हामीले यस सन्दर्भमा आफ्ना धारणा निरन्तर राख्दै आयौँ र नेतृत्व जनमतको प्रतिकूल दिशामा सहभागी भइरहेको हामी जनमतको अपमान हुने कार्यमा साथ दिन नसक्ने निष्कर्षमा पुगेका छौँ। उद्धार प्रजातान्त्रिक दृष्टिकोणको रक्षार्थ मुलुकमा लोकतान्त्रिक पद्धतिका पक्षमा निरन्तर रहने गरी हामी आजका मितिदेखि राप्रपाको सबै तहका पद र उसबाट त्याग गर्ने निर्णय गरेका छौँ, विज्ञप्तिमा भनिएको छ। साथै अन्त्यमा नेतृत्व वर्ग र समग्र पार्टी पंक्तिमा विगतमा प्राप्त भएको सद्भावप्रति हामी कृतज्ञता जनाउन चाहन्छौँ। लामो समयमा पार्टीका विभिन्न तह र तत्कमा रहे प्रतिकूल तथा अनुकूल समयमा हामीलाई साथ र सहयोगहरू हुने सम्पूर्ण साथीभाइहरूमा हार्दिक आभार व्यक्त गर्दछौँ, धन्यवाद, विज्ञप्तिमा लेखिएको छ। यसरी राप्रपा नेपालका 31 नेताहरू जुन पूर्व मन्त्रीसम्म भएका नेताहरू छन् उनीहरूले अहिले पार्टी त्याग गरेर नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने निर्णय गरेका छन् र नेपाली काङ्ग्रेसमा किन प्रवेश गर्दैछन् भन्ने कुरा निकै नै महत्त्वपूर्ण छ, किनकि नेपाली काङ्ग्रेसको अहिले निर्वाचनको अहिले चाहिँ महाधिवेशनको तयारी चलिरहेको छ। त्यहाँभित्र तीव्र असन्तुष्टि भएका छन्, कुन सभापतिमा लड्ने, कुन केमा लड्ने भनेर त्यहाँ चाहिँ गुटबन्दी चलिरहेको अवस्थामा राप्रपाका 31 नेताहरूले राप्रपाका कमल थापा, पशुपति शमशेर र जबरालाई त्यागेर अहिले त्यता जानु नै एउटा निकै नै महत्त्वपूर्ण कुरा छ र यहाँनिर बुझ्नुपर्ने कुरा यहीँनिर छ। दर्शकवृन्द, तपाईँहरूलाई हामी यो अपडेट गराएका छौँ, कमल थापा अब एक्लिँदैछन्, राजतन्त्रको माग गर्दै, राष्ट्रिय हिन्दू राष्ट्रको माग गर्दै अगाडि बढेको राप्रपाको मुद्दा अहिले कमजोर बन्दै गएको छ। त्यही बेलामा फेरि राप्रपाको प्रभावशाली नेताहरू अहिले पार्टी त्याग गरेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई यो जानकारी गराउँ, अहिलेको लागि यति नै। तपाईँहरू पनि हामीसँगै रहनुहोला, निकै नै महत्त्वपूर्ण नेकपा सम्बन्धी, नेपाल कम्युनिस्ट पार्टी सम्बन्धीको गोप्य कुराहरू पनि बाहिर आएका छन्, त्यसको बारेमा पनि हामी तपाईँहरूलाई अपडेट गर्छौँ। अहिलेको लागि भने हामी बिदा चाहन्छौँ, नमस्ते।